नमस्कार है हजुरहरू सबैलाई नमस्कार। किसानको जिन्दगी यस्तै छ है, हेर्नु होला कुखुरालाई हेर्ने काम हुँदैछ। यो कुखुराहरू चाहिँ आज 40 दिनको भए अब 3 दिनदेखि, अब 40 दिन भनेपछि 45 दिन पुगेपछि बिक्री गरिन्छ। यसरी हो, म चाहिँ आज तपाईँहरूलाई कुखुराको बारेमा, औषधिको बारेमा अलिकति बताउन चाहन्छु र कुखुरालाई मेन के रोग लाग्छ भन्ने कुरा हो। कुखुरालाई मेन रोग चाहिँ भनेको अहिलेसम्म चाहिँ अब त्यो जुन बर्ड फ्लूहरू त भइगए, बर्ड फ्लूभन्दा अरू रोगहरू हुन्छ होइन, त्यो चाहिँ सबैभन्दा धेरै लाग्ने भनेको ख्यारख्यारे गर्ने हो, CRD भन्छ त्यसलाई चाहिँ, ख्यारख्यारे भन्ने रोग हो। त्यो रोग चाहिँ एकदमै धेरै लाग्छ कुखुराहरूलाई। त्यसबाट बचाउनुको लागि चाहिँ एकदमै धेरै उपायहरू अप्नाउनुपर्छ। अनि ख्यारख्यारे भन्ने रोग चाहिँ के कारणले लागेको हो भन्ने चाहिँ, एउटा बाहिरी चिसोको कारणले पनि हुन्छ, अनि अर्को अनि फोहोर यो जुन यो चिसोहरू, यो बाहिरी चिसो भयो, अनि अर्को यो छ नि यो यस्तो ठाउँहरू एकदमै धेरै चिसो भयो भने पनि यो चिसोको कारण पनि ख्यारख्यारे हुन्छ। अनि अर्को चाहिँ महामारी भन्छ, पलतिर खोर ओरतिर खोरकोहरूको सर्ने सरुवा रोग, त्यो सर्यो भने पनि हुन्छ। अनि अर्को बच्चैमा कुनै कुनै सानो चल्लैमा माउहरू लागेको हुन्छ, अनि माउहरूसँगै अब सानो त्यो ह्याचरीबाटै आउँछ, हो त्यो ख्यारख्यारे रोग। ख्यारख्यारे रोगको लागि चाहिँ औषधिहरू, CRDको औषधि, राम्रो औषधिहरू पाउँछ, औषधिहरू खुवाउनुपर्छ 4 दिनदेखि 5 दिनसम्म भेटनरीमा पाएको हुन्छ। त्यो मेन अहिलेसम्म लागेको ख्यारख्यारेले चाहिँ कुखुरा मरिजाँदैन, तर दाना बिस्तारी अलिअलि मात्र खान्छ, अनि अलिअलि गर्दै अनि त्यो बढ्नु छोड्छ अनि मर्छ, ख्यारख्यारे मेन रोग। अनि अर्को सेतो दिसा हग्ने हो, सेतो दिसा हग्ने रोग हो। अनि कुखुराको यस्तो खालको, हेर्नु होला यस्तो खालको दिसा, ठिक खालको दिसा आयो, अझै योभन्दा अझै अर्को, अझै योभन्दा अझै गिलो दिसा आयो भने कुखुरालाई रोग लागेको हुन्छ। यो छ नि सबभन्दा राम्रो दिशा चाहिँ यस्तोलाई भन्छन्, यो दिशा राम्रोहरू हो, यिनीहरू यो दिशाहरू चाहिँ राम्रो हो कुखुराको, यो चाहिँ राम्रो हो। अर्को नराम्रो रातो दिशा हुन्छ कुनै, यो चाहिँ अलिक कस्तो छ यो हेर्नु, यस्तो चाहिँ अलिकति नराम्रो हो, यस्तो कुनै दिशा हेरेर पनि थाहा पाइन्छ कुखुराहरू रोगी छ कि निरोगी छ भन्ने, अनि कुखुराहरूको आवाज सुनेर पनि थाहा पाइन्छ रोगी छ कि निरोगी भन्ने। ख्यारख्यारेको कुरा गर्दैछु म, ख्यारख्यारे रोग चाहिँ यहाँ पनि सुन्नुहुन्छ होला, कुनै कुनै ख्याक ख्याक गर्दैछ, त्यो ख्यारख्यारे रोग पुरा निको भइसकेको छैन, एउटा ख्यारख्यारे ख्याक ख्याक हुन्छ सुरुमा, अनि त्यो ख्याक्याक गर्न साथै हामीले औषधि खुवाइजानुपर्छ, अनि औषधि खुवाएर पनि लागेन भने सुरुमा नर्मल खालको एन्टिबायोटिक औषधि खुवाउनुपर्छ, अनि त्यसपछि चाहिँ अर्को हुन्छ अलिक ठिक खालको, अनि अझै निको भएन भने चाहिँ एकदमै कडा खालको एन्टिबायोटिक ल्याएर खुवाइदिनुपर्छ। एन्टिबायोटिक भनौँ, ख्यारख्यारेको औषधि नै हुन्छ, एन्टिबायोटिक नै हो, त्यो खुवाउनुपर्छ। तर ख्यारख्यारेको औषधि खुवाइसकेपछि खुट्टा सुक्ने हुन्छ, अलिकति एन्टिबायोटिकले अलिकति असर गर्ने हुन्छ बिस्तारै बिस्तारै, त्यो खुवाउनै पर्छ, त्यो अब नखुवाए निको हुँदैन। म तपाईँहरूलाई त्यो कुन औषधि खुवाएको खुवाइन्छ भन्ने कुरा पनि म देखाउँछु तपाईँहरूलाई। ख्यारख्यारेबाट बचाइयो भने कुखुराहरू राम्रो हुनसक्छ। यो कुखुराहरू चाहिँ अस्ति नै 25 दिनको हुँदाखेरि ख्यारख्यारे भन्ने रोग लागेको हो, त्यो CRD, त्यो औषधि हामीले एकदमै धेरै खुवायौँ, लगभग 10,000 जतिको औषधि खुवाइयो 1,000 कुखुरालाई, 10,000 जतिको औषधि खुवाएपछि यिनीहरू अहिले ठिक ठाउँमा आयो, अहिले चाहिँ अलिक ठिक ठाउँमा आइसकेको छ, अब चाहिँ कुखुरा यो चाहिँ यिनीहरू चाहिँ एकदम ठिकै ठाउँमा आएको यो कुखुराहरू चाहिँ। अब यो कुखुराहरू अब 2-3 दिनमा बिक्री भइ हुन्छ, ए हिसाबमा बिक्री गर्ने, यो नाफा राम्रो छ यसपाला,
त्यसले यसपालि चाहिँ नाफा हुन्छ भन्ने आशा छ। 1,000 एभब लगभग 1,00,000 अलिक नाफा बढी हुने सम्भावना छ। राम्रो भयो भने हेर्नु होला। ऊ त्यो कुखुरालाई खेर खेर लागिरहेको छ, हाम्रै खेर खेरेको लक्षण खेर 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 गर्दैथ्यो। ऊ यो भाले, यो भालेलाई खेर खेर लागेको छ, हेर्नु होला। हेर्नु होला, खे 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 गाह्रो बसिरहन्छ। सुन्नु होला, यो पनि हो। ख्याल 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 गर्छ, ख्याल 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 गरिरहेको हुन्छ। यस्तो हुन्छ खेरखेर रोग, सिआरडी भन्छ। यो रोग लागेपछि कुखुराहरू कमजोरी हुन्छन्, मनसाउनु धेरै हुन्छ। अनि सेतो दिशा अग्ने अनि बिलो दिशा अग्ने पनि रोग हुन्छ। कुखुरालाई मेन रोग भनेको चाहिँ आफूले व्यवस्थापनकै कमीले गर्दा हो। व्यवस्थापन कमी भने यस्तो, यो जुन यो भुसहरू एकदमै धेरै गिलो भयो भने, अनि पानीको पानी फोहोर भयो भने, होइन, त्यो पानीहरू फोहोर भयो भने, अनि त्यसपछि दाना राम्रो खालको भएन भने, यिनीहरूले पनि हो। अनि बाहिर हावाहरू एकदम नराम्रो भयो भने, अनि बच्चालाई हुर्काउँदाखेरि नराम्रो सँगले हुर्काइयो भने जान। यो कुखुरा मरेछ, हेर्नु होला। यो कुखुरा चाहिँ हेर्नु होला, तपाईँलाई देखाउँछु। यो छ नि, यो गिलो गिलो, हेर्नु। यो रोगलाई चाहिँ पानी जमेर मरेको रोग मरेको भनिन्छ। यो कुखुरा मरेको पुरा कालो छ, टाउको पनि कालो, यस्तो, हेर्नु होला। यो कुखुरा चाहिँ पानी जमेर मरेको, छाम्दाखेरि हेर्नु गिलो गिले गिलेको हुन्छ यो। अब पानी जम्ने रोग भने चाहिँ कस्तो खालको रोग भनेर तपाईँलाई लाग्ला। तपाईँ पुरानो हुनुहुन्छ थाहा हुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ पानी जम्ने रोग भनेको चाहिँ सानोमा हामीले जुन सानो बच्चालाई हुर्काउँदाखेरि धेरै गुम्साइयो, होइन, धेरै गुम्साइयो अनि अक्सिजनको कमी भयो भने पानी जम्ने रोग लाग्छ, अनि त्यस्तो भएर मर्छ। यस्ता भएर त्यस्तो भएर मर्छ। यति ठुल्ठुलो भएछ, हेर्नु यो 2 केजी, लगभग 2 केजीभन्दा बढीको कुखुरा मऱ्यो। ल अब यस्तो, यसरी कुखुरा 150 मऱ्यो, 100 मऱ्यो भने त घाटा लाग्दैन। 100 बढी नाग्नु थालेपछि, 200 बढी नाग्यो भने घाटा लाग्छ यसरी। अनि अब अर्को हेर्नुहोस् कुखुरा, यो कुखुरा चाहिँ बिरामी कुखुराहरूलाई यसरी सारेको, दुई ठाउँ बनाएको, यसरी यसरी बिरामी कुखुराले राखेको, दाना हालिँदैछ यहाँ। चारो खानु मन गरेको छैन, अगाएर हो, हेर्नु होला है हजुरहरू सबैले। हामीले सिआरडीको जो औषधि खुवाएर, सिआरडी भने खेरखारे रोग लागेको थियो, अनि त्यो खेरखारे रोगलाई चाहिँ अहिले हामीले मेन्टेन लगभग भइसकेको छ, यतिको ठिकै भइसकेको छ। अब चाहिँ हामीले यो कुखुरालाई बिक्री गर्ने बेला भयो। यो कुखुरालाई अब बिक्री गरेर पैसा कमाउने बेला भयो। यतिको बनाउनुलाई एकदमै धेरै दुःख गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, नहोला। पानी खाँदैछ कोही, कोही गर्दैछ। कति भेन, अब कति भनिसकेको, एकैचोटि 500 लान्छ नि, होइन, बाहिर पास गर्नु भनेको
आज के बार बुधबार होइन मङ्गलबार शुक्रबार शनिबार उठाइदिउँ क्या काराकोट उठाइदिएर होइन अनि यो भुसुस बाङबुङ उठाएर अनि फेरि तयार पारिजानु पर्छ एक हप्ता कि कति 10 दिनपछि हाल्ने एक हप्ता कि 10 दिनपछि हाल्ने हजुर कति महँगो है आम्मा भनेपछि कति 10 दिन झिकेको 10 दिनपछि हाल्ने हो कि चल्ला के भन्दा उता गऱ्यो भने त अनि फेरि हामीलाई अनि ऊ लाग्यो नि त अनि मासतिर पनि मेन्टेन गर्नुपर्ने होइन यस्तो होला 1 लाख निक्लिन्छ त 1 लाख हजुर यहाँ गइसकेको छ त नि एउटा ए होइन यसको पनि पानी जमेको रहेछ हेर्नु त यसले लगेर झ्यापारी जानुपर्छ मर्ने त मरिसक्यो होइन अब बाँच्ने त यिनीहरू त बाँचेको हो नि त कति 100 नागिसक्यो मरेको हजुर अब आज मङ्गलबार बुधबार भोलि बुधबार पर्सि बिहिबार 2 दिन बाँच्नु पऱ्यो नि त नि अब मजाले होइन होइन यस पलाकोले ऊ गऱ्यो यस पला राम्रै भयो हजुर ओके यस्तो हो 1-1.5 सयवटा मरेर त के भयो र मरोस् न 1,000 1-1.5 सय मर्नु त केही ठुलो कुरा होइन नि होइन र 1-1.5 सयवटा मरोस् ठुलो कुरा भएन यसो चाहिँ यस्तो एभरेजमा आइदिएछ भने त सक्नु भोलि नै यसलाई काटिजानु पानी जमेको रोक्ने औषधि नै हुँदैन क्या त्यो भनाइ मात्र त्यो उसले त्यो त्यसले भनेको त्यो औषधि बिकाउने बेला मात्रै गरेको हो क्या मलाई थाहा छ ऊ भेन अनि दाना निकाल्नु ऊ त आउँछ त 5-6 बोरा त्यही त अहिले दिनको कति बोरा खाँदैछ कुखुराहरूले भेन है लोकल कुखुरा पनि यहाँ ठाउँ एउटा खेसक्कै के भएर मरेछ यार कम्ता राम्रो थिएन मासु कुर्देको मैले काटेर हेरेको होइन घाँटीमा ऊ जमेछ दाना जस्तो लाग्यो कम्ता राम्रो थिएन मर्यो जानु फिसिक्क भएर आजकल त भइसक्यो नि लोकल पनि